नमस्कार यो एभी न्यूज खबरको संकेत हो। तपाई अहिले एभी न्यूज @7 मा हुनुहुन्छ। म प्रभा थापा। म विष्णु बसौला। प्रारम्भमा मूल खबर। नेकपा माओवादीद्वारा एमाले प्रवेश गरेका प्रतिनिधि सभाका 4 सांसदलाई कारबाही। पार्टीबाट निष्कासन गरेको पत्र सचिवालयलाई बुझाइयो। एमाले नेपाल समूहद्वारा बागमती प्रदेश समानान्तर कमिटी गठन, वडा तहसम्म कमिटी बनाउने नेता नेपालको उद्घोष। थापालाई गृहमन्त्री बनाएर आफूले ठूलो गल्ती गरेको माओवादी अध्यक्ष दाहालको भनाई। इमानदार कार्यकर्तालाई अगाडि बढाउने संकल्प। वायु प्रदूषणको सूचीमा काठमाडौँ आज पनि अग्रस्थानमा, सावधानी अपनाउन स्वास्थ्यविदको सुझाव। बंगलादेशमा कोरोना नियन्त्रणको लागि गरिएको लकडाउन विरुद्ध प्रदर्शन, प्रहरीले गोली चलाउँदा 3 जनाको मृत्यु। नेपाल प्रहरी आहारा गोल्ड कपको सेमिफाइनलमा 3 स्टार 4-0 ले पराजित। र एपीएफ 1 खेल अगावै मेयर कप महिला क्रिकेटको फाइनलमा ललितपुर मेयर 11-10 विकेटले पराजित। कर्णाली प्रदेशमा नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिएर मन्त्रीहरू सरकारबाट बाहिरिए लगतै यता केन्द्रमा माओवादी केन्द्रले आफ्नो तर्फबाट निर्वाचन जितेर अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीको नेतृत्वको सरकारमा भएका मन्त्रीहरूलाई कारबाही गरेको पत्र संसद सचिवालयलाई पठाएको छ। विष्णु, र यस पछाडि माओवादीको पत्र आइसकेपछि कारबाही प्रक्रिया अघि बढ्ने भनेर पनि बताइएको छ र नेकपा माओवादीद्वारा एमाले प्रवेश गरेका प्रतिनिधि सभाका सांसदहरूलाई पार्टीबाट निष्कासन गरेको भनेर चाहिँ संसद सचिवालयमा पत्र बुझाइएको छ र अब संसद चलेका बेला सांसदबाट हटाइएका सांसदहरूको के कस्तो कारबाही चल्यो त्यो भने सभामुखले जानकारी दिनुपर्ने कानुनी व्यवस्था रहेको छ। अब खबरको सिलसिला प्रारम्भ गरौं सांसदलाई कारबाही सम्बन्धी प्रसंगबाट। नेकपा माओवादी केन्द्रले पार्टी परित्याग गरी एमाले प्रवेश गरेका 4 जना सांसदलाई सांसद पदबाट हटाएको पत्र संघीय संसद सचिवालयमा बुझाएको छ। मंगलबार माओवादीका प्रमुख सचेतक देव गुरुङले प्रतिनिधि सभाका 4 जना सांसदहरू लेखराज भट्ट, टोप बहादुर रायमाझी, प्रभु शाह र गौरीशंकर चौधरीलाई सांसद पदबाट हटाउन लेखेको पत्र संसद सचिवालयमा बुझाएको संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेले जानकारी दिएका छन्। 4 जना सांसद अहिले मन्त्री छन्। उनीहरू नेकपा एमाले पार्टीको केन्द्रीय सदस्यमा पनि मनोनित भएका छन्। माओवादीको पत्र आएकाले अब पत्र अनुसार कारबाही प्रक्रिया अघि बढेको प्रवक्ता पाण्डेले बताएका छन्। एजेन्डामा प्रवेश गराएर हाउस चलेको बेलामा सभामा पेश गर्ने र यदि हाउस नचलेको अवस्था भयो भने चाहिँ सूचना टाँस गरेर जानकारी गराउने हाम्रो व्यवस्था छ। त्यही अनुसार चाहिँ अगाडि बढेको छ। त्यसरी आएको पत्रमा उल्लेख भएको मान्य सदस्यको नाम चाहिँ लेखराज भट्ट, प्रभु शाह, टोपबहादुर रायमाझी र हरिशंकर चौधरी 4 जना हुनुहुन्छ। संसद चलेको बेला सांसदबाट हटाइएको सूचना प्रतिनिधि सभा बैठकमा सभामुखले जानकारी दिनुपर्ने कानुनी व्यवस्था छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले संविधान र व्यवस्थामाथिको षड्यन्त्र अझै नरोकिएको बताएका छन्। रुकुम पश्चिममा आयोजित कार्यक्रममा अध्यक्ष दाहालले संविधान विरुद्ध देशभित्र र बाहिरबाट अनेक खालका प्रपञ्च भइरहेको भन्दै त्यसका विरुद्ध आफूहरू लडिरहेको बताए। प्रतिनिधि सभा पुनर्स्थापना भए पनि षड्यन्त्र जारी रहेकाले जनयुद्धबाट प्राप्त उपलब्धि र समाजवाद उन्मुख संविधानलाई जोगाउन परिवर्तनकारी शक्ति एकजुट हुनुपर्ने बताए। अध्यक्ष दाहालले रामबहादुर थापालाई गृहमन्त्री बनाएर आफूले गल्ती गरेको भन्दै आफूलाई साथ दिएकालाई अवसर नदिई घेराबन्दी गर्नेलाई पार्टी र सरकारमा अवसर दिएकोमा पछुतो भएको बताए। मैले अनेकति गल्ती त गरेँ, सोधा सिधा शहीद परिवारहरू अलि ओझेलमा परे जस्तो, हिजो जनयुद्धमा त्यत्रो त्याग गर्नेहरू कता कता पार्टीको नजरबाट अलि छिपिया जस्तो फटाफटा टाइपका मान्छेहरू चाहिँ हेडक्वार्टरलाई घेराउ गरे भने जस्तो जो देखियो, म त्यो आत्मालोचना पनि तपाईहरुसँग गर्न आएको। अब म त्यस्तो गर्दिन।
2070 सालको संविधान सभा निर्वाचनमा आफूलाई बम हान्नेलाई नै गृहमन्त्री बनाउनु ठूलो गल्ती भएको भन्दै अध्यक्ष दाहालले आगामी दिनमा जनयुद्ध र आन्दोलनमा इमानदारीताका साथ लडेका कार्यकर्तालाई अगाडि बढाउने संकल्प समेत उनले गरेका छन्। नेकपा एमाले खनाल र नेपाल समूहले बागमती प्रदेशमा समानान्तर कमिटी गठन गरेको छ। मंगलबार काठमाडौँमा आयोजित एक कार्यक्रमका बीच स्थायी कमिटी सदस्य अष्टलक्ष्मी साक्यको संयोजकत्वमा 175 सदस्यीय कमिटी घोषणा गरिएको हो। कमिटीको सहसंयोजकमा केदार न्यौपाने र पशुपति चौलागाई, सचिवमा रचना खड्का चयन भएका छन्। कार्यक्रममा नेता नेपालले 175 सदस्यीय प्रदेश कमिटीको शपथ ग्रहण गराएका छन्। पार्टी विधानलाई इमानदारीताका साथ पालन गर्नेछु। कार्यक्रममा नेता नेपालले ओडा तहसम्म समानान्तर कमिटी बनाउने उद्घोष गरेका छन्। उनले ओलीसँग आत्मसमर्पण गरेर जान नहुने भन्दै सकारात्मक शक्तिसँग एकताबद्ध भएर जान चाहेको उल्लेख गरे। सांसद पद जाने प्रधानमन्त्री केपी ओलीको धम्कीबाट आफू नतर्सिने उल्लेख गर्दै उनले सांसद पद ओलीले संसद विघटन गर्दा नै गएको र सर्वोच्च अदालतको फैसलाले फर्किएको बताए। उनले पार्टीलाई नयाँ ढंगले एकताबद्ध रूपमा अघि बढाउने जिकिर समेत गरे। मेरो पद जोगाइदेऊ भन्छन् कि बाट लेखेको होला, त्यो पद त उहिले गइसकेको थियो माथि। त्यो पद उहिले भङ्ग गरेको होइन प्रतिनिधि सभा त केपीले नचाहँदै पनि सर्वोच्च अदालतले बिउताइदिएको हुनाले केही महिनासम्म बसेका छौं। खनाल नेपाल समूहले बागमती प्रदेश अन्तर्गतका 13 जिल्लामा पनि समानान्तर कमिटी बनाएको छ। प्रधानमन्त्री तथा एमालेका अध्यक्ष केपी ओलीले नेपाल सहित 4 जना नेतालाई पार्टीबाट निलम्बन गरेपछि नेपाल समूहले समानान्तर कमिटी बनाउने रणनीति बनाएको छ, जस अनुसार उक्त समूहले 2075 जेठ 2 गते अघिको कमिटीलाई क्रियाशील बनाइरहेको दावी गर्दै आएको छ। काठमाडौँ आज पनि विश्वको वायु प्रदूषित शहरहरूको सूचीमा 1 नम्बरमा परेको छ। वर्षा भएर प्रदूषण घटेको केही दिनमै काठमाडौँ उपत्यका सहितका देशका विभिन्न स्थानमा वायु प्रदूषण बढेको हो। वायु प्रदूषणबारे मापन गर्ने IQAir.com ले मंगलबार बिहान पौने 7 बजेसम्मको अपडेटमा काठमाडौँलाई विश्वको सबैभन्दा धेरै वायु प्रदूषित शहरको 1 नम्बरमा राखेको छ। IQAir का अनुसार मंगलबार बिहान पौने 7 बजे काठमाडौँको वायु प्रदूषण एयर क्वालिटी इन्डेक्स AQI 297 पुगेको हो। काठमाडौँपछि बंगलादेशको ढाका सूचीको दोस्रो स्थानमा रहेको छ। सामान्यतया AQI 50 भन्दा कम हुनुलाई राम्रो वायु मानिन्छ। यसैबीच स्वास्थ्यविदहरूले प्रदूषणका कारण श्वास प्रश्वासमा समस्या, आँखा पोल्ने र छालामा संक्रमण जस्ता समस्या देखिन सक्ने भन्दै सावधानी अपनाउन सुझाव दिएका छन्। नेपालमा मंगलबार थप 260 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,78,470 पुगेको छ। त्यस्तै थप 113 जना संक्रमित कोरोना मुक्त भएका छन्। हालसम्म 2,73,455 जना कोरोना मुक्त भएका छन्। गत 24 घण्टामा कोरोनाको कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा हालसम्म 3036 जनाले कोरोनाको कारण ज्यान गुमाएका छन्। हाल नेपालमा 1979 जना आइसोलेसन र 69 जना क्वारेन्टिनमा रहेका छन्। त्यस्तै 22,94,067 वटा PCR विधिबाट नमुना परीक्षण गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री रितेश त्रिपाठीले कोभिड-19 को रोकथामको लागि सरकार लकडाउन गर्ने मनस्थितिमा नरहेको स्पष्ट पारेका छन्। मंगलबार काठमाडौँमा भएको नेपाल हेल्थ कन्क्लेभ 2021 मा मन्त्री त्रिपाठीले अब नेपाल कहिल्यै पनि लकडाउनमा नजाने बताएका छन्।
उनले लकडाउनभन्दा अगाडि गरिनुपर्ने सबै किसिमका प्रभावकारी कदम चाल्न सरकार तयार रहेको बताए। लकडाउनले कोभिड नियन्त्रण कम गर्न सहयोग पुर्याउने भए पनि सामाजिक जनजीवन र अर्थतन्त्रमा दीर्घकालीन असर पार्ने भएकाले सरकार लकडाउनमा जाने मनस्थितिमा नरहेको उनको भनाइ छ। नेपाली जनतालाई आतंकित पार्ने किसिमका त्यो अवस्थै छैन म भन्छु। हामी सम्पूर्ण प्रयासहरू गर्ने हो भने हामी न त लकडाउनमा जान्छौँ, हामी यसको चाहिँ सामना गर्नेवाला छौँ र हामी सामना गरेर छोड्छौँ। किन अनुभव पनि भयो त, हिजोको चाहिँ पहिलो चरणका दोस्रो चरण जुन जुन अनुभव भयो, राज्य पनि अलिकति तयार भयो। हामी एउटा पनि ल्याब नभएकोबाट हामी आज 84 वटा ल्याबमा पुगेका छौँ। मन्त्री त्रिपाठीले अहिले विश्वभर 81 प्रकृतिका कोरोना विरुद्धको खोप विकसित भइरहेको र त्यसमध्ये 13 वटा खोपहरू प्रचलनमा आइसकेको अवस्थामा नेपालले पनि 3 वटा खोपलाई मान्यता दिएर प्रचलनमा ल्याएको बताएका छन्। चीन सरकारबाट अनुदानमा उपलब्ध कोभिड-19 विरुद्धको खोप लगाउने अभियान बुधबारदेखि सुरु हुने पनि उनले जानकारी दिए। काठमाडौँको शिक्षण अस्पतालमा 12 वटा अत्याधुनिक आइसियु शय्या थप गरिएको छ। मंगलबार अस्पतालमा आयोजना गरिएको कार्यक्रमका बीच त्रिवी शिक्षण अस्पतालमा नवनिर्मित अत्याधुनिक सघन उपचार कक्ष आइसियुको त्रिभुवन विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर धर्मकान्त बास्कोटाले उद्घाटन गरेका छन्। त्यस अवसरमा उपकुलपति बास्कोटाले धेरै चुनौतीका बावजुद अस्पतालमा सेवा विस्तार गर्ने कार्य सफल भएको बताए। आगामी दिनमा अस्पताललाई सर्वसाधारणको सेवामा आधारित रहेर सेवा विस्तार गर्दै अगाडि बढ्ने अस्पतालले जनाएको छ। भक्तपुरमा मनाइने ऐतिहासिक एवं सांस्कृतिक पर्व बिस्केट जात्रामा रोक लगाइएको भन्दै भक्तपुर र मध्यपुर थिमीका बासिन्दाले विरोध गरेका छन्। 8 रात 9 दिनसम्म भव्य रूपमा मनाइने बिस्केट जात्रामा भक्तपुर प्रशासन कार्यालय भक्तपुरले रोक लगाएपछि स्थानीय विरोधमा उत्रिएका हुन्। प्रशासनले भक्तपुरमा हजारौं सहभागी हुने गरी व्यापार मेला चलाउने स्वीकृति दिने तर आफ्नै जात्रा पर्व र परम्परा रोक्न खोज्ने भन्दै स्थानीयले विरोध गरेका हुन्। कोरोना भाइरसको संक्रमण बढ्दै गएकाले जात्रा पर्व मनाउँदा महामारी फैलन सक्ने भन्दै जिल्ला स्तरीय कोभिड-19 संकट व्यवस्थापन सञ्चालन केन्द्र DCCMC को बैठकले जात्रा पर्व सञ्चालनलाई औपचारिक एवं पूजामा मात्रै सीमित गर्ने निर्णय गरेको छ। बैठकले भक्तपुरमा मनाइने बिस्केट जात्रा, भैरव भद्रकालीको रथ तान्ने, लिङ्गो उठाउने, मध्यपुर थिमीको बोडेमा मनाइने जिब्रो छेड्ने, बालकुमारीमा मनाइने सिन्दुर जात्रा लगायतका भिडभाड हुने जात्रा पर्व मनाउन रोक लगाउँदै जात्रा पर्वलाई औपचारिक पूजामा मात्रै सीमित गर्ने निर्णय गरेको छ। गत वर्ष पनि लकडाउनको कारण जात्रा पर्वलाई औपचारिकतामा मात्रै सीमित गर्दा स्थानीयले बिस्केट जात्रा मनाउन पाएका थिएनन्। यस वर्ष जात्रा मनाउनको लागि गुठी संस्थानले भक्तपुरको तौमढीमा भैरव र भद्रकालीमा प्यागोडा शैलीमा रथ निर्माण गरिरहेको छ। भेलु खेलमा 55 हात लामो लिङ्गो ल्याएर राखिएको छ। प्रभाव संविधानले सुरक्षित गरेको मौलिक हक अन्तर्गत जग्गा नभएका र दलित लगायतका समुदायलाई संविधान कार्यान्वयनमा आएपछि एकपटक जग्गा उपलब्ध गराउने व्यवस्था गरिएको छ। सोही अनुसार सरकारले भूमि सम्बन्धी समस्या समाधानको लागि आयोग बनाएको छ। आयोगले स्थानीय तहसँग सम्झौता गरेर 10 अगाडि सबै भूमिहीनलाई जग्गा उपलब्ध गराउने बताएपछि चौतर्फी चासो बढेको छ, नागरिकको आश पनि छ। पक्कै विष्णु यहाँले भने चाहिँ नागरिकहरूले आश गरिरहेका छन् र यता भूमि सम्बन्धी अधिकार उपभोग गर्नबाट कसै पनि वञ्चित नहुने भनेर मन्त्रालयले काम गरिरहेको भनेर पनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री शिवमाया तुम्बा हाम्फेले दावी गरेकी छन्। अब यसै सम्बन्धी थप खबर। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री डाक्टर शिवमाया तुम्बा हाम्फेले भूमि सम्बन्धी सम्पूर्ण समस्या समाधानका लागि मन्त्रालयले वैज्ञानिक ढङ्गले योजनाबद्ध रूपमा काम गरिरहेको बताएकी छन्। मंगलबार मन्त्रालयमा पत्रकार सम्मेलन गरी मन्त्री तुम्बा हाम्फेले पद बहालीको 100 दिनमा भए गरेका महत्त्वपूर्ण उपलब्धिहरू सार्वजनिक गरेकी हुन्। उनले 77 वटै जिल्लामा भूमि सम्बन्धी समस्या समाधान आयोगको समिति गठन गरेर स्थानीय तहहरूसँग सम्झौता गरी काम अघि बढाइएको जानकारी गराए। 77 वटै जिल्लाहरू मध्येका 604 वटा स्थानीय तहसँग सम्झौता भएर काम गर्दै गरेको अवस्था छ। कतिपय स्थानीय तहले विवरण भराउने काम
चाहिँ सम्पन्न गरेको अवस्था छ र सम्पन्न गरिसक्ने स्थानीय तहहरूले त्यो जमिन अथवा जग्गा नापजाँच गर्नको लागि पनि हामीले केही कर्मचारीहरूलाई खटाउने कामहरू गरिसकेको अवस्था छ। मन्त्री तुम्बा हाङफेले सरकारी सार्वजनिक तथा गुठी जग्गाको छानबिन गरी 39 बिघा 15 कट्ठा 18.5 धुर जग्गा नेपाल सरकारको नाममा ल्याइएको बताएकी छन्। उनले व्यक्तिको नाममा दर्ता हुन गएको बाँकेको 17 बिघा काठमाडौँ गोकर्णेश्वर गुठी अन्तर्गतको 8 रोपनी 3 आना समेत गरी 439 बिघा जग्गा नेपाल सरकारको नाममा फिर्ता ल्याउने काम भएको जानकारी दिइन्। सरकारी सार्वजनिक गुठी जग्गाको छानबिन गर्न गठित आयोग एउटा बनाइएको थियो पहिले। त्यसले पनि धेरै आफ्नो कामहरू सम्पन्न गरेको थियो र केही रिपोर्टहरू समेत तयार गरेर त्यो रिपोर्ट अनुसार पनि केही काम पनि हामीले यहाँबाट गर्ने काम गरिरहेका छौँ। 25 बुँदे उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री तुम्बा हाङफेले संविधानले गरेको व्यवस्था अनुसार भूमि सम्बन्धी अधिकार उपभोग गर्नबाट कसैलाई पनि वञ्चित नगर्ने गरी मन्त्रालयले काम गरिरहेको बताएकी छन्। संसदको महिला तथा सामाजिक समितिले वार्षिक कार्यक्रम निर्माण गर्दा कानुनी तथा नीतिगत पक्षहरूमा पूर्व तयारी गर्न महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयलाई निर्देशन दिएको छ। मंगलबार सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्रालयका लागि बजेट समयमै निकासा हुने भए पनि कार्यक्रम कार्यान्वयनमा लैजान बढी समय लाग्ने गरेको देखिएकाले त्यसलाई कानुनी तथा नीतिगत रूपमा सुधार्न मन्त्रालयलाई निर्देशन दिए हो। समितिले मन्त्रालयको पुँजीगत खर्च र कार्यगत खर्च बढाउने गरी कार्यक्रम तयार गर्न समेत समितिले मन्त्रालयलाई निर्देशन दिएको छ। समितिले वार्षिक रूपमा सम्पादित कार्यक्रमको उपलब्धि वा सिर्जित अवस्थाको मापन अनिवार्य गर्न समेत मन्त्रालयको ध्यानाकर्षण गराएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्त कुमार नेमवाङले पूर्वाधार क्षेत्रको विकासमा सरकारले उल्लेखनीय प्रगति गरेको दावी गरेका छन्। मंगलबार 5 थरमा भएको पत्रकार भेटघाट कार्यक्रममा मन्त्री नेमवाङले केपी ओली नेतृत्वको सरकार बनेपछि भौतिक पूर्वाधारमा तीव्र रूपमा काम भइरहेको भन्दै हालसम्म 3300 किलोमिटर सडक कालोपत्री भएको जानकारी दिए। 1 दर्जन कालोपत्री बाटोहरू बनिन्थ्यो, अहिले सँगै सडकबाट मात्रै 3300 किलोमिटर कालोपत्री बनेको छ। त्यो 1 लेनको होइन, डबल लेन 4 लेन 6 लेनसम्मका 90 किलोमिटर त्यसभित्र 6 लेनसम्मका बाटाहरू बन्न सुरु भयो। त्योभन्दा अगाडि के थियो? भौतिक पूर्वाधार निर्माण क्षेत्रको सडकको कालोपत्री बाटोको सन्दर्भमा वर्षमा 150 किलोमिटर बन्थ्यो। अहिले 3300 किलोमिटर त डबल लेनभन्दा माथिका स्तरहरूका ग्राभेलहरू बनिसकेका छन्। मन्त्री नेमवाङले राष्ट्रिय गौरवका आयोजनाका काम पनि तीव्र रूपमा अगाडि बढेको बताए। सरकारले 3 वर्षको अवधिमा 600 भन्दा बढी पुल निर्माण गरेको जानकारी दिँदै मन्त्री नेमवाङले 2 दिनमा एउटा पुल बन्ने गरेको दावी गरे। वर्षमा 3 दर्जन 4 दर्जन पुल बन्थ्यो, सडक मोटर पुल बन्थ्यो। अहिले 600 भन्दा बढी पुलहरू सडक पुल बनिसकेको छ। हामीले दिन गन्ती गन्यौँ 3 वर्षको यो सरकारको अवधि र गन्यौँ भने हामीले प्रत्येक वर्षमा 300 वटा पुल सडक पुल निर्माण गर्ने टार्गेट राख्यौँ। अहिले प्रत्येक 2 दिनमा एउटा मोटर पुल बन्नेको अवस्था छ। हामी यसैलाई निरन्तरता दिएर गएका छौँ। मन्त्री नेमवाङले अहिलेको राजनीतिक परिस्थितिको निकास भनेको निर्वाचनमा गएर जनादेश लिनु नै उत्तम विकल्प भएको बताए। लुम्बिनी प्रदेशसभाको हिउँदे अधिवेशन अन्त्य भएको छ। मंगलबार बसेको प्रदेशसभाको बैठकमा सभामुख पूर्णबहादुर घरतीले सभा अन्त्य सम्बन्धी प्रदेश प्रमुख धर्मनाथ यादवको पत्र सभामा पढेर सुनाएका थिए। सभा अन्त्य गर्न सोमबारको मन्त्री परिषदको बैठकले सिफारिस गरेको थियो। पछिल्लो समय नेकपा माओवादी केन्द्र, नेपाली कांग्रेस र जनता समाजवादी पार्टी जसपा मिलेर एमाले नेतृत्वको सरकार ढाल्ने तयारी रहेको चर्चा चलेको छ। यसैबीच प्रदेश सरकारले अधिवेशन अन्त्य गरेको हो। चैत 18 गतेबाट सुरु भएको 7औं अधिवेशन 5 वटा बैठक बसेर अन्त्य भएको सभामुख घरतीले जानकारी दिए। संविधानको धारा 183 को उपधारा 2 बमोजिम सम्मत 2077 साल चैत 24 गते मंगलबार राति 12 बजेदेखि प्रदेश सभाको चालु देखि
प्रदेश सभाको चालु 7औं अधिवेशनको अन्त्य गरेको छु। धर्मनाथ यादव, प्रदेश प्रमुख, मिति 2077-12-24। त्यसअघि बैठकमा कांग्रेस र माओवादीको प्रदेश सभा सदस्यले आफूमाथिको अविश्वासको प्रस्ताव छल्न मुख्यमन्त्रीले संसदको अधिवेशन अन्त्य गरेको आरोप लगाएका थिए। त्यस्तै उनीहरूले मुख्यमन्त्रीले नै प्रदेश सभालाई कमजोर बनाउन खोजेको आरोप लगाए। तहगत संरचनामा रहेका चाहिँ तर अहिले पनि हामी देखिरहेका चाहिँ छौं त्यो संरचनाका त निर्माण भएका चाहिँ छन्, तर जनशक्ति अभावका कारणले गर्दा यो प्रदेशले आफ्नो प्रगति देखाउन सकिरहेको अवस्था चाहिँ छैन। धेरै कुराहरू चाहिँ राखेको चाहिँ हामीले अहिले। त्यसैले म के आग्रह गर्न चाहन्छु भने जसरी जनताको आवाजलाई मुखरित गर्ने ठाउँलाई एकाएक फेरि चाहिँ तपाईको चाहिँ यो सभालाई अन्त्य गर्न खोजिएको चाहिँ छ, यो निश्चय पनि लोकतन्त्रको मूल्य र मान्यता विपरीत आज चाहिँ आएको कुरा हामीले महसुस गरेका चाहिँ छौं। अहिले प्रदेश सरकारले आज फेरि संसदलाई स्थगन गर्न खोज्दैछ। यो आतंकित किन, यो तर्सित किन, कतै अविश्वासको प्रस्ताव आउन लाग्यो भन्ने कुराबाट सशंकितले हो। यदि त्यसो हो भने लोकतन्त्रमा, यो संघीय लोकतान्त्रिक गणतन्त्रमा त्यसको सामना गर्ने आँट छ, हिम्मत छ भनेर सरकारका मुख्यमन्त्रीले हिजै भनिराख्नु भएको छ। त्योबाट किन तर्सिनु पर्यो? त्यसका अन्य उपायहरू पनि छन्। त्यसकारणले गर्दा यो संसदलाई निरन्तर रूपमा चल्न दिनुपर्छ र यो राष्ट्रिय रूपमा जुन राजनीतिक तरलता र समस्याहरू देखा परिरहेका छन्, यो स्थितिमा लुम्बिनी प्रदेशले एउटा नमुना दिन सक्नुपर्छ। यसरी पनि संसद चल्छ भनेर बैठकमा नेकपा माओवादी केन्द्रको संसदीय दलको चैत 13 गतेको निर्णय अनुसार दल परित्याग गरेका रूपन्देहीको निर्वाचन क्षेत्र नम्बर 1 खका दधिराम नेउपाने र गुल्मीको निर्वाचन क्षेत्र नम्बर 2 खका दिनेश पन्थीको पद रिक्त भएको जानकारी गराइएको थियो। संसदीय दलको कार्यालय लुम्बिनी प्रदेश सभाको मिति 2077 चैत्र 13 गतेको संसदीय दलको निर्णय अनुसार उहाँहरूलाई संसदीय दलको सदस्यबाट हटाइसकेको बेहोराको सूचना सोही ऐनको दफा 34 को उपदफा 1 बमोजिम लुम्बिनी प्रदेश सभा सचिवालयमा प्राप्त हुन आएकोले प्रदेश सभा नियमावली 2074 को नियम 191 बमोजिम मान्य सदस्य श्री दधिराम नेउपाने र मान्य सदस्य श्री दिनेश पन्थीको दल त्याग सम्बन्धी सूचना सभालाई जानकारी गराउँदछु। दुवै प्रदेश सभा सदस्यले माओवादी परित्याग गरी प्रधानमन्त्री केपी ओली नेतृत्वको पार्टीमा केन्द्रीय सदस्य बनेका छन्। दुई प्रदेश सभा सदस्य कारवाहीमा परेसँगै लुम्बिनी प्रदेश सभामा अब प्रदेश सभा सदस्यको संख्या 85 भएको छ। माओवादी केन्द्रका 20 सांसदबाट 18 जना भएका छन्। बर्दिया राष्ट्रिय निकुञ्जमा गैडा गणनामा खटिएका व्यक्तिलाई आक्रमण गर्ने नरभक्षी बाघलाई ललितपुर स्थित सदर चिडियाखानामा ल्याइएको छ। निकुञ्जको टोलीले आइतबार साँझ नियन्त्रणमा लिएको बाघलाई मंगलबार बिहान ललितपुरको जाउलाखेल स्थित केन्द्रीय सदर चिडियाखानामा ल्याएको हो। आइतबार गैडा गणना गरी फर्कने क्रममा हात्तीका लागि घाँस काट्दै गरेको अवस्थामा हात्तीसारका कर्मचारी 34 वर्षीय पुलिस राम थारूको सोही बाघले आक्रमण गर्दा ज्यान गएको थियो। निकुञ्जका कर्मचारीलाई मारेपछि उक्त बाघलाई डाँठ हानेर नियन्त्रणमा लिएको थियो। 10 वर्षको उक्त भाले बाघलाई बर्दियाबाट गाडीमा हालेर ललितपुर ल्याइएको हो। बर्दियाबाट ल्याइएको बाघलाई चिडियाखानामा राख्ने क्रममा आयोजित कार्यक्रममा वन मन्त्री प्रेम बहादुर आलेले जंगली जनावरको आक्रमणबाट हुने घटनाहरू दोहोरिन नदिनका लागि राष्ट्रिय निकुञ्जहरूमा पर्खालका साथै विद्युतीय तारबार गर्नुपर्ने बताए। पटक पटकमा यस्ता घटना नदोहोरिनको लागि हामीले स्थलगत अवलोकन गरेर कुन कुन ठाउँमा चाहिने आरसीसी वाल लगाउने, कुन कुन ठाउँमा चाहिँ फेन्सिङ तारहरू लगाउने, विद्युतीय तारहरू राख्ने भनेर हामीले त्यो छलफल पनि गरेका छौँ। हिजो मात्रै हामी नयाँ बजेटको तयारीमा छौँ। बर्दिया राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र र खाता जैविक मार्ग वरपर केही महिना यता सिलसिलाबद्ध रूपमा बाघले मानिसमाथि आक्रमण गरिरहेको छ। यसै आर्थिक वर्षमा मात्रै 10 जना मानिसको मृत्यु बाघको आक्रमणबाट भएको छ, जसमध्ये 3 वटा निकुञ्जभित्र, 5 वटा जैविक मार्ग क्षेत्रमा र 2 वटा मध्यवर्ती क्षेत्रको जंगलमा घटना भएको राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले जनाएको छ। बर्दिया निकुञ्जले अहिलेसम्म 4 वटा नरभक्षी बाघलाई नियन्त्रणमा लिएको छ।
पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध अनिरासोब्यू आरआर क्याम्पस इकाइ कमिटीले काठमाडौँमा प्रदर्शन गरेको छ। अनिरासोब्यू खनाल नेपाल समूह आरआर इकाइ कमिटीले मङ्गलबार काठमाडौँको प्रदर्शनी मार्गमा टायर बालेर पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरुद्ध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा विद्यार्थीले बीच सडकमा टायर बालेपछि प्रहरीले हस्तक्षेप गरेको थियो। आयल निगमले आइतबार राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य बढाएको थियो। मूल्य वृद्धि भएपछि पेट्रोलको मूल्य प्रति लिटर 120 रुपियाँ पुगेको छ भने डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 103 रुपियाँ पुगेको छ। डिसोमले नेपालीको विभिन्न उत्सवलाई मध्यनजर गर्दै खुसीको उडान योजना सुरु गरेको छ। आफ्ना सक्रिय ग्राहकलाई थप गुणस्तरीय सेवा दिने लक्ष्यको साथ योजना अघि सारिएको डिसोमले जनाएको छ। योजना अन्तर्गत हरेक हप्ताको बिहीबार हुने लक्की ड्रबाट 2 भाग्यशाली जोडीले बैङ्कक भ्रमण गर्न सक्नेछन्। लक्की ड्रमा सहभागिता जनाउनको लागि ग्राहकले आफ्नो सदस्यतालाई डिसोमका डिलरहरूबाट फन्ड ट्रान्सफरबाट टपअप गर्नुपर्नेछ। साथै ई वालेट एप्स र रिचार्ज कार्डबाट रिचार्ज गरेर पनि ग्राहकहरू यस योजनामा सहभागी हुन सक्नेछन्। लक्की ड्रको घोषणा हरेक बिहीबार हुनेछ। लक्की ड्रको विजेताको घोषणा ग्राहकहरूको सेटअप बक्समा भएको क्यास आइडीको आधारमा गरिनेछ। लक्की ड्रको सुरुवात चैत 26, 2077 देखि हुने भएको छ। डिसोमका रियालिटी टिभी, रमाइलो टिभी, सरोकार टिभी र डिसोम सोकेस च्यानलमा हरेक बिहीबार 5 बजे प्रत्यक्ष प्रसारण गरिनेछ। नबिल बैंकले काठमाडौँको दुमबाराही स्थित तरकारी बजारमा क्यूआर कोडबाट भुक्तानी सेवा सुरु गरेको छ। बैंकले नगद रहित भुक्तानी सेवालाई विस्तार गर्ने अभियान स्वरूप तरकारी बजारमा क्यूआर कोडबाट भुक्तानी सुरु गरेको हो। कार्यक्रममा नेपाल राष्ट्र बैंकका भुक्तानी प्रणालीका विभागका कार्यकारी निर्देशक भुवन कणेलले क्यूआर कोडको प्रयोगले डिजिटल प्रविधिमा आधारित कारोबारमा सहजता थपेको बताए। तपाईहरुलाई चाहिँ नबिल बैंकसँग जोड्ने र कार्यक्रममा नबिल बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले देशैभर सानो सानो पसलमा क्यूआर कोडबाट नगद रहित कारोबार गराउने अभियानमा बैंक लागेको बताए। क्यूआर कोडबाट रकम भुक्तानी लिँदा कुनै पनि सेवा शुल्क नलाग्ने भएकाले यसको प्रयोग बढ्दै गएको छ। काठमाडौँ उपत्यकामा मनाइने पहाचरे जात्रा अन्तर्गतको बछलेश्वरी देवीको जात्रा मनाइएको छ। बछलेश्वरी देवीको जात्राको क्रममा काठमाडौँको विभिन्न स्थानको परिक्रमा गर्ने प्रचलन छ। उपत्यकामा मनाइने जात्राहरूमध्ये भव्य रूपमा मनाइने जात्रा हो पहाचरे। पहाचरेमा धेरै भन्दा धेरै देवी देवताको पूजा आजा गर्नुका साथै खट जात्रा गरिन्छ। प्रत्येक वर्ष चिल्लागा चरेहका दिन पहाचरे मनाउने क्रममा काठमाडौँमा बछला माजु, नक्साल भगवती, लुन्चु गुलु अजिमा, तखती अजिमा, कङ्ग अजिमा, लुमरी अजिमा, नेतमरु अजिमा, नरसिंह आजु आदिको जात्रा गरिन्छ। पहाचरेको 7 दिन अघि जात्रा गरिने देवी देवताका आमा मानिने बछलेश्वरी देवीले आफ्ना बाल बच्चालाई निम्तो दिन जाने गर्दछन्। सोही क्रममा पशुपतिबाट महादेवको प्रतिमूर्ति खटमा राखी बाजा गाजाका साथ खट जात्रा गरी काठमाडौँको भित्री सहरको तल्लो र माथिल्लो भागको परिक्रमापछि पुनः पशुपति फर्काइएको थियो। जात्रा गर्ने क्रममा पशुपतिबाट जय बागेश्वरी, सिफल, ज्ञानेश्वर, तीनधारा पाठशाला हुँदै जमल पुर्याई खट बिसाइएको थियो। जमल भित्री सहर पस्ने मुख्य नाका भएकाले सो स्थानमा केही बेर बिसाएपछि स्थानीय बाजा गाजाका साथ स्वागत गरेर पूजा आजापछि पुनः खट जात्रा गरी कमलादी, असन, इन्द्रचोक, हनुमान ढोका हुँदै तल्लो तथा माथिल्लो टोलहरूको परिक्रमा गरिएको थियो।
दूध खाने बालकदेखि वृद्धसम्म सबैलाई निम्तो दिने जात्रा भएकाले यो जात्रालाई दुरु च्याच्या जात्रा भनिएको हो। यस जात्रा गरेको 7औं दिनमा उपत्यकावासीले पहाचरे जात्रा भव्य रूपमा मनाउने चलन रहेको छ। एभी न्यूज खबरका लागि राकेश डङ्गोलको रिपोर्ट। कारागार क्षेत्रलाई अति संवेदनशील क्षेत्र मानिन्छ, त्यसैले कारागार क्षेत्रमा विशेष प्रकारको सुरक्षा व्यवस्था गरिएको हुन्छ। तर पर्सा जिल्ला कारागारको सुरक्षामा खटिएको नेपाल प्रहरी र निजामती कर्मचारीमा चरम लापरवाही देखिएको छ। दर्शकबिन, यतिखेर हामी वीरगञ्ज कारागार परिसरभित्र छौँ। कारागार परिसरलाई अति संवेदनशील क्षेत्र पनि भनिन्छ र यहाँ सुरक्षाका लागि नेपाली सेना, नेपाल प्रहरी, निजामती कर्मचारीहरूलाई विशेष निर्देशन दिने गरिन्छ। यति मात्र होइन, यहाँ कैदीबन्दीहरूलाई भेटघाट गर्न आउने उनका आफन्तहरूको एउटा सुनिश्चित चेक जाँच गरी मात्र प्रवेश गर्ने वातावरण यहाँ बनाइएको छ। तर अचम्मको घटना भने घटिएको छ। यहाँ हिजो मात्र 4 जना व्यक्तिले आफन्तलाई भेट्न आउँदा जेल प्रशासनले लगाएको मोबाइल सम्बन्धी नियम उनीहरूले बाकसमा राख्दा उहाँहरूको मोबाइल भने चोरी भएको छ। कुरा मोबाइल चोरीको मात्र होइन, यसले गर्दा यो जेलभित्रको हुने संवेदनशील घटनाहरूलाई पनि दर्शाउँदछ। हिजोको घटनाको परिवेशमा अब यो कसरी भयो, अब के गरी भयो भनेर हामीले अहिले पनि त्यो हिजो पनि हामीले रातिसम्मै त्यो सोधखोज कामहरू, त्यो अब डाटाहरू अपडेट गर्ने कामहरू, आएका त्यो मान्छेहरूको चाहिँ अब चेक जाँच गर्ने होइन, त्यो छड्के जाँच गर्ने ओर्ने कामहरू गरिरहेछौँ। अब यो चाहिँ अलिकति अब यो दुःख लाग्दो पनि भनेर भन्नुपर्छ। जेलमा विभिन्न सजाय काटिरहेका व्यक्तिहरू अहिले यहाँ रहेका छन्, तर ती व्यक्तिहरूको सुरक्षाका लागि र उहाँहरूको आफन्तहरूले भेट्न आउँदा चेक जाँच गर्न खटिएका कर्मचारीहरू भने लापरवाह देखिएका छन्, जसले गर्दाखेरि आम सर्वसाधारणले आफ्नो 4वटा मोबाइल जेलको सुरक्षा घेराभित्रबाटै चोरी हुन पुगेको छ। यसै विषयमा हामी विशेष कुराकानी गर्नेछौँ कैदीहरूलाई भेट्न आउने उनका आफन्तसँग। तपाईँको नाम भनिदिनुहोस्। मेरो नाम आकाश गिरी। म हिजो कारागारमा एउटा जग्गाको लागि मेटरमा आएको थिएँ। हामी 4 जना साथीहरू एउटै लकरमा 10 नम्बर लकरमा हामीले मोबाइल 4वटै मोबाइल राखेर हामी पहिला कार्यालयमा पुग्यौँ। कार्यालयबाट आएपछि हामी साइन डोर खटाएको थियौँ। डोर खटाएर साइन गरेर हामी निस्किने बेलामा आउँदाखेरि हाम्रो लकर खुला रहेछ, एउटा पनि मोबाइल छैन, साँचो हाम्रो खल्तीमै छ। अनि हामी निस्किने बेलामा हामी कर्मचारीलाई सोध्छौँ र हामीलाई केही थाहा छैन, पाना पल्टाउन थाल्छ, क्यामेरा बिग्रेको भन्छन्, क्यामेरा रिपेयरिङ छैन। यहाँ सम्बन्धित सिलसिलमा ठाउँमा यहाँ मेन गेटनिर क्यामेरा बिग्रेर हाम्रो मोबाइलहरू चोरी भइसक्यो भनेपछि त्यसको जिम्मेवार कसले लिने? हामी हेर्न सक्छौँ हाम्रो पृष्ठभूमिमा एकजना निजामती कर्मचारी, अर्का नेपाल प्रहरी यहाँ आफन्तहरूलाई भेट्न आउनेलाई यहाँ चेक जाँच गरिरहेका छन्। सीसीटीभी क्यामेरा लगाइएको छ जेलको सुरक्षाको निम्ति, तर सीसीटीभी क्यामेरा 1.5 महिनादेखि बिग्रेको अवस्थामा छ। जेलभित्र भएको यो चरम लापरवाहीको जिम्मेवारी कसले लिने? राजन रौनिया, पर्सा। अब पालो एभी न्यूज एट स्पोर्ट्सको। एएफसी कप 2021 अन्तर्गत प्ले अफमा नेपालको त्रिभुवन आर्मी क्लबले बुधबार श्रीलङ्काको पुलिस स्पोर्ट्स क्लबसँग दशरथ रङ्गशालामा प्रतिस्पर्धा गर्दैछ। घरेलु मैदानमा हुने खेलमा त्रिभुवन आर्मी क्लब जित निकाल्दै प्ले अफको दोस्रो चरणमा पुग्ने दाउमा रहेको छ। त्रिभुवन आर्मीका प्रशिक्षक नवीन न्यौपानेले जित निकालेर दोस्रो चरणमा पुग्ने योजना रहेको बताएका छन्। प्रशिक्षक न्यौपानेले आधुनिक फुटबल खेलेर दर्शकलाई खुसी बनाउँदै दोस्रो चरणमा पुग्ने बताएका छन्। साथै प्रशिक्षक न्यौपानेले क्लब लाइसेन्स पाएपछि लगातार तयारी गरेको कारण पनि नतिजा आफ्नो पक्षमा आउनेमा आत्मविश्वासी रहेको बताएका छन्। त्रिभुवन आर्मीका सुमन अर्याल र टेक बहादुर बस्नेत भने चोटग्रस्त रहेका छन्। कोरोनाको कारण केही समय प्रशिक्षण गर्न नपाए पनि निरन्तर प्रशिक्षण गरिरहेको र त्रिभुवन आर्मी क्लबको लागि अवसर र चुनौतीको रूपमा रहेको बताएका छन्।
राष्ट्रिय टिमका समेत स्ट्राइकर रहेका भरत 3 नेसन्स कपमा पनि बेन्चमै रहे। त्यसैले श्रीलङ्का पुलिससँग आफूलाई प्रमाणित गर्ने दाबी उनले गरेका छन्। श्रीलङ्का पुलिसका प्रशिक्षकले भने छोटो तयारी भए पनि टिम राम्रो रहेको प्रतिक्रिया दिएका छन्। श्रीलङ्कन पुलिसमा राष्ट्रिय टिमका कुनै पनि खेलाडी छैनन्। विदेशी खेलाडी राम्रो भएको प्रशिक्षकले बताएका छन्। साथै कोभिडको कारण लामो समय प्रशिक्षण गर्न नपाए पनि पछिल्लो 2 महिना तयारी गरेको श्रीलङ्कन पुलिसका प्रशिक्षकले बताएका छन्। त्रिभुवन आर्मी क्लबले श्रीलङ्का पुलिसलाई पराजित गरेको खण्डमा अर्को खेल बेंगलुरु फुटबल क्लबसँग खेल्नेछ। उक्त खेल अप्रिल 14 मा हुनेछ। भारतको बेंगलुरुलाई पनि पराजित गरेको खण्डमा भने त्रिभुवन आर्मी क्लबले 21 अप्रिलमा हुने प्लेअफको फाइनल खेल खेल्नेछ। यो प्लेअफको विजेताले समूह चरणको समूह डी मा स्थान बनाउनेछ। समूह डी मा भारतको मोहन बगान, बंगलादेशको वसुन्धरा किङ्स र मालदिभ्सको माजिया एन्ड रिएसन रहेका छन्। यस समूहका समूह चरणका खेलहरू मे 14 बाट सुरु हुनेछ। शहीद स्मारक ए डिभिजन लिगको उपाधि मछिन्द्र क्लबले जिते पनि दोस्रो स्थानमा लिग पूरा गरेको त्रिभुवन आर्मी क्लबले यो मौका प्राप्त गरेको हो। किनभने त्रिभुवन आर्मी क्लब नेपालको एकमात्र एएफसी लाइसेन्स प्राप्त क्लब हो। बिनु बुढा मगरको आकर्षक बलिङमा ललितपुर मेयर 11लाई 10 विकेटको लज्जास्पद हार चकाउँदै सशस्त्र प्रहरी बल एपीएफ लगातार तेस्रो जितका साथ ललितपुर मेयर महिला क्रिकेट च्याम्पियनशिपको फाइनलमा प्रवेश गर्न सफल भएको छ। एपीएफ एक खेल अगाडि नै फाइनलमा पुगेको हो। टियु खेल मैदानमा मंगलबार भएको खेलमा ललितपुर मेयर 11ले टस जित्यो र ब्याटिङ गर्ने निर्णय गर्यो, जसलाई एपीएफका बलरहरूले गलत तुल्याइदिए। ललितपुरले 20 ओभरमा 9 विकेट गुमाउँदै मात्र 66 रनको अत्यन्त कम योगफल खडा गर्यो। कञ्चन श्रेष्ठले 17, सन्तोषी चौधरीले अभिजित 13 र कप्तान सरस्वती कुमारीले 12 रन जोड्दा अन्य खेलाडीले दोहोरो रन छुन सकेनन्। बलिङमा बिनु बुढा मगरले 4 ओभर बलिङ गर्दै मात्र 6 रन खर्ची 4 विकेट लिएका थिए। रेखा रावलले भने 2 विकेट छाडिन्। जवाफमा 67 रनको सहज विजय लक्ष्य एपीएफले 9.1 ओभरमा बिना कुनै विकेटको नोक्सानीमा पूरा गर्यो। राजमती एरीले अभिजित 33 र इन्दु वर्माले अभिजित 28 रन बनाउँदै टिमलाई 10 विकेटको शानदार जित दिलाएका हुन्। 3 खेलबाट एपीएफले 6 अङ्क जोडेको छ र एक खेल अगाडि नै फाइनलमा स्थान सुरक्षित गरेको हो। त्रिभुवन आर्मी क्लबलाई सोझो सेटमा हराउँदै लगातारको 5औं जितमा हेल्प नेपाल आरबीबी एनबीए राष्ट्रिय क्लब लिग च्याम्पियनशिपको फाइनलमा प्रवेश गरेको छ। 3 भारतीय खेलाडी सहित बलियो बनेको हेल्प नेपालले घरेलु भलिबलको उत्कृष्ट टोली त्रिभुवन आर्मी क्लबलाई सहजै पराजित गर्यो। हेल्प नेपालले 25-17, 25-19 र 25-16 ले हराउँदै लगातार 5औं जित निकालेको हो। लगातारको 5औं जितमा एक खेल अगाडि नै फाइनलमा स्थान बनाएको हो। हेल्प नेपालले 15 अङ्क बनाएको छ भने आर्मीसँग 9 अङ्क रहेको छ। महिलातर्फ न्यू डायमन्डले नेपाल पुलिसलाई सोझो सेटमै हराउँदै फाइनलमा पुग्ने सम्भावनालाई कायमै राखेको छ। यो जितमा न्यू डायमन्ड अङ्क तालिकाको शीर्ष स्थानमा पुगेको छ। न्यू डायमन्डले 25-22, 25-12 र 25-16 ले पराजित गर्यो। यो जितमा न्यू डायमन्ड 10 अङ्क सहित शीर्ष स्थानमा उक्लिएको छ। एपीएफसँग पनि 10 अङ्क नै रहे पनि सेटको आधारमा शीर्ष स्थानमा उक्लिएको हो। थ्री स्टार क्लबलाई अप्रत्याशित रूपमा 4-0 ले स्तब्ध बनाउँदै नेपाल प्रहरी आहारारा गोल्ड कपको सेमी फाइनलमा प्रवेश गरेको छ। मकवानपुरमा बागमती गोल्ड कपको उपाधि जितेर पोखरा पुगेको थ्री स्टार र प्रहरीको खेल प्रतिस्पर्धात्मक हुने अनुमान गरिए पनि खेल एकपक्षीय बन्यो। 28औं मिनेटमा बुद्धि बल तामाङले गोल गरे र पहिलो हाफ 1-0 को नतिजामा सकियो। थ्री स्टार दोस्रो हाफमा झनै निरीह बन्दा प्रहरी थप 3 गोल गर्न सफल रह्यो। 67औं मिनेटमा तेज तामाङले अग्रता दुगुना गरे। 73औं मिनेटमा बुद्धि बल तामाङले व्यक्तिगत दोस्रो गोल गरे भने 85औं मिनेटमा सौजन राईले 1 गोल थप्दा नेपाल प्रहरी दावेदार थ्री स्टार 4-0 ले स्तब्ध हुँदै प्रतियोगिताबाट बाहिरियो। यो सँगै प्रतियोगिताको सेमी फाइनलमा पुग्नेछ। 7 पटकको च्याम्पियन नेपाल प्रहरीले अफ्रिकन रुटसँग तथा मछिन्द्र र सङ्कटाले सेमी फाइनलमा भिड्नेछन्। अब पालो एभी न्यूज एट मौसमको।
केही दिनदेखि प्रदूषित मौसममा अझै सुधार आएको छैन। काठमाडौँ विश्वको सबैभन्दा प्रदूषित शहर बनेको छ। आज देशका अधिकांश स्थानको मौसम हुस्सु र कुहिरोले ढाकेको थियो। राति देशका पहाडी भूभागको मौसममा बदली भई हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 27 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 10 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौं देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। आइभी न्यूज खबरका यी सहित अन्य विस्तृत खबरका लागि www.ivnews.tv लगअन गर्न सक्नुहुनेछ। युट्युब, फेसबुक र ट्विटरमा पनि हामीलाई फलो गर्न सकिनेछ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला आइभी न्यूज खबर। नमस्कार।